अवसर दिए हेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दियौं, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा सफलता हुन्छ के कार्यक्रम। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृंखलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृंखलामा पनि यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले कुनै पनि क्षेत्रमा क्रियाशील रहनुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको श्रृंखलामा केही फरक कुराकानी हुनेछ। हामी धार्मिक क्षेत्रसँग नजिक रहनेछौँ। धार्मिक क्षेत्रमा क्रियाशील रहनुभएका एकजना महिला व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। नीलकण्ठ बाबा धाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रमका संरक्षक त्यसैगरी अध्यक्ष हुनुहुन्छ देव माया भट्टराई। उहाँसँग रहेर त्यो धाम के कसरी अगाडि बढेको छ, त्यहाँ उहाँको भूमिका के रहेको छ र आगामी दिनमा चाहिँ धाम अझ कसरी अगाडि बढ्दैछ, यिनै विषयवस्तुमा आज हामी केन्द्रित रहनेछौँ। स्वागत छ यहाँलाई माताजी कार्यक्रम। धेरै धेरै धन्यवाद। हजुर आरामै हुनुहुन्छ? आरामै, हजुर। धेरै व्यस्त हुनुहुन्छ किनकि यहाँहरूले अब आउँदो मङ्सिर महिना त आइसक्यो, महायज्ञ गर्दै हुनुहुन्छ यहाँहरूले। त्यसको लागि पनि एकदम व्यस्त हुनुहुन्छ। व्यस्त हुँदै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ, धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद छ हजुरलाई। हजुर, यस बुद्ध टेलिभिजनलाई नि हामीलाई कुनै कार्यक्रम गर्नको लागि टाइम दिएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ। हजुर, यहाँ चाहिँ यो धाममा हुनुहुन्छ हैन, निकै यहाँले त्यहाँ समय दिनुहुन्छ, आफ्नो जीवन त्यही समर्पित गर्नु भएको छ। यो यतातर्फ लाग्ने सोच चाहिँ कसरी आयो त यहाँको? यो म सानै बच्चैदेखि 9 वर्षदेखि मैले सन्तोषी माको व्रत गरिरहेको थिएँ। त्यसपछि 2060 साल मङ्सिर 12 गते शिव विवाह पञ्चमीका दिन त्यहाँ नीलकण्ठ बाबा आएर यहाँ मन्दिर बनाएर घन्टी बजेपछि देशमा शान्ति आउँछ भनेर भगवान बाबाले नै आएर त्यहाँ देखाइसकेपछि त्यस कारण त्यहाँ सबै तयारी गरेको। हजुर हजुर, कति जति भयो यहाँ चाहिँ त्यो त्यसरी लाग्नु भएको धाम त? 60 सालदेखि निरन्तर यहाँ चाहिँ लाग्नु भएको छ। हजुर हजुर, यहाँको धामसँग चाहिँ जोडिएको विषयवस्तु भन्नुभयो। यहाँले त्यो सपनामा देख्नुभयो भगवान आएर यहाँ चाहिँ धाम निर्माण गर्नुपर्छ भनेर? हजुर, भगवानले बताइदिनुहोस् न। त्यो मङ्सिर 12 गते शुक्रबार परे थियो राति। बाबा नीलकण्ठ आएर त्यहाँ हिँड, त्यहाँ अब बनेपछि देशमा शान्ति आउँछ। देशमा त्यति बेला एकदमै माओवादीले पनि सबै जनताहरूलाई मार्ने यताउति दोहोरे गर्दाखेरि जहिले पनि मैले माता सन्तोषी मातालाई यसो भनेर पुकार्थेँ, माता कसैको पनि सन्तान नमरुन्, कसरी यो देशमा शान्ति आउँछ, हामी त शान्ति, नेपाल भनेको धेरै शान्ति देश हो, यसलाई कसरी गर्ने भन्दा पक्क टाइम आउँछ, त आत्तिर हुँदैन भन्नुभयो पहिला। त्यसपछि माता, त्यसपछि शिव, नीलकण्ठ बाबा सबै आएर त्यहाँ लगेर यिनी सत्ययुगका शिलाहरू हुन् भनेर सबैलाई दर्शन गराएर अब तैँले यहाँ मन्दिर बना र हामीले भनेअनुसार यहाँ काम गर, तैँले जे काम गर्दाखेरि अनेक धारणा तँलाई विघ्न बाधा आउँछन्, नराम्रो पनि हुनसक्छ, राम्रो, तर बिचल्ली नभइकन तैँले काम गरेस् भनेर बाबाले अराएअनुसार नै अहिलेसम्म त्यही निरन्तर त्यसैमा लागिराखेका छौँ। जेस यहाँलाई चाहिँ सपनामा भगवानले चाहिँ आँट साहस प्रदान गर्नुभयो, त्यसअनुसार चाहिँ यहाँ अगाडि बढ्नु भएको छ। अहिले चाहिँ धाममा यहाँको भूमिका के छ, यहाँले के गर्नुहुन्छ, कसरी अगाडि बढाउनु भएको छ धामलाई? अब बाबाले त्यहाँ त अहिले कोही त्यहाँ गयो केही मिलेन यताउति भने बाबाकै र माताकै सन्तोषी माताकै निर्देशन अनुसार कुनै कार्यक्रम गर्दा पनि हाम्रो तर्फबाट हुँदैन, बाबाकै गरले भनेअनुसार हामी त्यहाँ निरन्तर कार्य गर्छौँ। हजुर हजुर, कुनै यज्ञ यगादि गर्न पऱ्यो भने बाबाकै अनुसार हो। हजुर, त्यो त हो, तर त्यो धाममा होइन, अब यहाँ चाहिँ अब सबैलाई समेटेर अगाडि बढ्नु भएको छ नि त। हजुर, यहाँले चाहिँ त्यो धाममा के गर्नुहुन्छ, कस्तो भूमिका छ भन्न खोजेको मैले? हजुर, अब भूमिका त अब सबै भक्तजनहरूबाट सहयोग भएर भूमिका हो। अब पहिला त बाबाले त्यो मन्दिर बनाउँदा यताउति अहिले कसैको पनि सहयोग नले तेरो पैसाबाट आफै बना भन्नुभएर मन्दिर बनाए। उता गरिसकेपछि समिति गठन गरेर निरन्तर अब सबै भक्तहरूले साथ दिनुभछ। हजुर हजुर, जस्तो यहाँको चाहिँ यो विद्याश्रम पनि हो हैन, सन्तोषी माता गुरुकुल विद्याश्रम भनेर पनि यहाँहरूले अगाडि बढाउनु भएको छ। त्यहाँ चाहिँ कति शिष्यहरू हुनुहुन्छ त? अहिले ७५ जना। ७५ जना। अनि त्यहाँ कहाँ कहाँबाट आउनु भएको छ? सबै ७५ जिल्लाबाट। ७५ जिल्लाबाटै। हजुर, जस्तो कति कक्षासम्मको चाहिँ अध्ययन हुन्छ त्यहाँ? ६ कक्षादेखि १२ कक्षासम्म। हजुर हजुर हजुर। जस त्यसरी चाहिँ यहाँहरूले धर्मसँग नजिक रहेर पनि शिक्षा दिनुभएको छ, सँगसँगै चाहिँ मन्दिरलाई पनि अगाडि बढाउनु भएको छ हैन। धामले चाहिँ सायद मलाई लाग्छ यही मङ्सिर 12 गतेबाट हजुर महायज्ञ गर्दैछ हैन। कुन उद्देश्यका साथ यहाँहरूले चाहिँ महायज्ञ गर्दै? हामीले अहिले त्यो त अब देशको लागि शान्ति होस् हैन, एकदम धार्मिक मान्छे आएर धर्मको रक्षा होस् भन्ने हामी चाहन्छौँ। अहिलेसम्म धर्मको रक्षा भएको छैन, धर्मको रक्षा होस्, अब सबै शान्ति होस्, कसैले कसैलाई दुःख नदेऊस्, सबै शान्तिपूर्ण राम्रो होस् भन्ने उद्देश्य नै चाहन्छौँ हामी। जस्तो आजभोलि चाहिँ महायज्ञहरू चाहिँ एउटा स्वार्थकै लागि भनौँ न, स्वार्थ त के भनौँ, कुनै पनि अब विद्यालय या कुनै पनि सङ्घ संस्थाहरू निर्माण गर्नका लागि महायज्ञहरू सञ्चालन हुन्छ हैन। जस्तो यहाँहरूको पनि त्यो मन्दिरमा चाहिँ महायज्ञ गरेर हैन कुनै पनि भवन निर्माण गरौँ भन्ने त्यस्तो केही छ कि भनेर मैले बुझ्न खोजे हैन। छ, हाम्रो अब त्यो गुरुकुल भवन बनाउनको लागि अब विद्यार्थीहरू धेरै छन्। अहिले पनि हामीले धेरै विद्यार्थीहरू फर्काइयो, किनभने हाम्रो त्यहाँ बस्ने पनि छैन। त्यो अब धर्मशालामा जम्मा त्यति एक तला मात्रै पुरा भएछ, सरकारबाट केही सहयोग छैन। ७५ जना विद्यार्थीलाई निःशुल्क पढाउने हो, खाना दिने हो, अब सबै नास्ता सबै गर्दाखेरि अब गाह्रो त हुन्छ नि चलाउन, सङ्घर्ष त गर्नुपर्छ। तर आफ्नो भित्रको मर्म कसैले बुझ्दैन। ए बाहिरबाट विदेशबाट पैसा ल्याएछन् रे, कहाँबाट पैसा ल्याएछन् भनेर हल्ला त सबैले गर्छन्, तर त्यो कसैलाई थाहा छैन कसरी चलाएछन्, कति दुःख सुख कसरी। अब हैन सबैसँग भक्तहरूसँग सरकार, यो नेपालको सरकारको हालत यस्तै छ, केही सहयोग गर्ला, गुरुकुललाई झन् पटक्कै सहयोग गर्दैनन्। हजुर, भनेपछि यहाँहरूले चाहिँ यो महायज्ञको आयोजना गरेर एउटा भवन पनि निर्माण गर्ने सोच छ, साथसाथै एउटा देशमा चाहिँ शान्तिको कामना होस् भन्ने चाहिँ सोच गर्नु भएको छ। यो गुरुकुल चलाउनका लागि हैन र मन्दिर पनि चलाउनका लागि खास कहाँबाट चाहिँ सहयोग जुटिरहेको छ त? सहयोग त्यस्तो जुटेकै छैन। जम्मा शिक्षाबाट ७ लाख रुपियाँ वर्षको दिने हो। हजुर, अहिले त्यो १२ क्लाससम्म स्वीकृति भएर १० लाख दिने हो। अरू कतैबाट छ त्यो भक्तजनहरूबाट दुःख सुख कसरी हुन्छ। अब जो यज्ञ यज्ञादि गरेर बच्चाहरूलाई अब चामल खान बिहान साँझ चामल चाहियो, दाल चाहियो, तरकारीहरू चाहियो, सब्जी, अब नास्ता चाहियो, अब सबैको लागि अब चलाउन। बाबाले नै आफै गुरुकुल खोल, गुरुकुल नखोलेसम्म यो मन्दिरहरूको कुनै अस्तित्व हुँदैन। बटुकहरू पढेको हुनुपर्छ, वेद मन्त्र नै भगवान हो, भगवानको अनुसार तिमीहरूले गुरुकुल खोल्नै पर्छ भनेर उहाँकै निर्देशअनुसार हामीले २०६४ साल असार २ गते गुरुकुल खोलेको, निर्माण गरेको। अहिले हामीले ६-७ ब्याच पठाइसक्यौँ एसएलसी दिएर। अब जताततै गएको विद्यार्थीहरू राम्रै नाम राखेछन्, कहिले गोल्ड मेडल पनि पाएछन्। हजुर हजुर, भनेपछि जो आफ्नो मनभित्रबाट जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ जहिले पनि खुला रहेको छ हैन, उहाँहरूले चाहिँ जहिले पनि सहयोग गर्न सक्नुहुन्छ। सबैहरूले सहयोग गर्ने नै हो नि। अब एउटा उसमा नगरपालिकामा उपनगरपालिका त्यही एउटा गुरुकुल छ, त्यसमा पनि त्यही भक्तहरूले अब कसैको जन्मदिन पर्छ, कसै अहिले यो क्लबहरूले पनि सहयोग गर्नुभएको छ थोरै सबैले। तर सरकारबाट भने त्यहाँ सहयोग गर्ने भन्ने भावना छैन। जानुहुन्छ, बोल्नुहुन्छ, हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ भन्नुहुन्छ, तर उहाँहरूको यो के रहेछ भन्नुहुन्छ भने मैले बुझेअनुसार आफ्नो भावना मैले भन्नु खोजेँ, रक्सी खाएको जँड्या र नेता भन्ने एउटै हुँदो रहेछ भन्ने मैले आफ्नो अनुभव गरेँ कि। जे पनि बोल्छ नि शब्द नपाएर त्यस्तो लाग्छ कि अहिले कसैले पनि केही गर्नु भएको छैन। जस्तो यहाँहरूले पनि त एउटा योजना लिएर सम्बन्धित ठाउँमा नगएको भएर पनि सहयोग नपाउनु होइन गएको। हजुर, सब लिएर काठमाडौँसम्म आज होइन, पहिल्यैदेखि मैले गुरुकुलको लागि अब पहिला चित्रकार लेखा यादव हुँदा पनि गएको उहाँ सिचाउँदा अरुसँग पनि सबै कार्यक्रम लिएर गएर अब नेताबाट त्यहाँ पनि आउनुहुन्छ हामीले यस्तो सहयोग गर्छौं भन्नुहुन्छ कापीमा टिपेर जानुहुन्छ तर अहिलेसम्म केही नभएको हुनाले अहिले मैले चासो दिन छोडे। अब यो दिएर केही हुनेवाला रहन्छ यो धर्ममा आस्था रहन्छ। अब आफ्नै भक्तजनहरू थोरै धेरै जे जसो छ उहाँहरूले दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जसरी पनि हामीलाई फेरि यो कार्यक्रम हुँदा हरेक कुरामा सुरुदेखि नै यो खेम भाइ पनि गइराख्नुहुन्छ र बुद्ध टेलिभिजनले धेरै धेरै हामीलाई सहयोग गरेछ। हजुर हजुर सबैले त्यहाँ जाने बुझ्नेहरूले सबैले सहयोग गर्नुभएको छ। हजुर हजुर अब तर सरकारले बुझेन। अब बुझ्नुहुन्छ होला अब जस्तो कतिपय कुराहरू चाहिँ मौखिक तरिकाले भन्दा पनि लिखित तरिकाले जस्तो हामी कागजपत्रहरू लिएर गयौं भने चाहिँ त्यो अलि बढी प्रभावकारी हुन्छ। कागजपत्र लिएर गएको पहिला गएको कागजपत्र लिएर गएर भवनको पनि नक्सा सब फोटोकपी गरेर लिएरै गएको के कारणले उहाँहरूले चाहिँ खै भगवानले नचाहेको जस्तो लाग्छ मलाई त बाबालाई नजानु भएको जस्तो लाग्छ मलाई। नीलकण्ठ बाबाले हुन्छ गर्छौं भन्छौं पछि नगर्नका कारण बाबाकै हात रहेछ कि बाबाले केही बनाउन चाहनु भएको कि आफैले लानु भएको आफैको इच्छा हो कि जस्तो पनि लाग्छ। हजुर आशा गरौँ अबका दिनमा चाहिँ अब सबै तहका सरकारले चाहिँ त्यहाँ सहयोग गरून् भन्ने हैन हाम्रो पनि आशा रहेको छ। सहयोग भयो भने यहाँहरूलाई पनि त्यो सञ्चालन गर्न सजिलो हुन्छ हैन किनकि यहाँले आफ्नो व्यक्तिगत खर्चका लागि त गर्ने होइन एउटा चाहिँ सामाजिक काममा लगाउनु भएको छ। त्यहाँ चाहिँ धेरै बटुकहरूले चाहिँ शिक्षा प्राप्त गर्नुभएको छ त्यो अर्थमा चाहिँ आगामी दिनमा चाहिँ त्यो महत्त्वलाई बुझेर चाहिँ सहयोग गर्नुहुनेछ हैन। अब हामी कुरा जोडौं यो महायज्ञको हैन अब यो मङ्सिर महिना भनेको चाहिँ महायज्ञको चाहिँ समय हो हैन। अब यो महायज्ञ गर्दाखेरि चाहिँ खास के कुराहरू चाहिँ त्यहाँ तपाईहरुले राख्नु भएको छ त? हामीले अहिले शिव महापुराण राखेछौं। हजुर त्यसपछि अतिरुद्री राखेछौं। रुद्रीमा सबैभन्दा ठूलो अतिरुद्री हो। हजुर त्यसपछि सप्तशती पाठ 108 राखेछौं। हजुर हजुर मेन सबै राखेछौं। हजुर सबै राख्नु भएको छ सबैको लागि कल्याणको लागि हो। जस्तो हामीले हाम्रो त्यहाँ हुनुहुन्छ प्रधान संस्थापक आजीवन नियमित दाता जस्तो फेरि 1 रुपैयाँ दान दाता र भक्तजनहरुको लागि सबैको कल्याण होस् भनेर पनि हामी संकल्प गर्छौं। हजुर हजुर सबैको लागि सबैलाई राम्रो भयो भने त बल्ल धाम राम्रो हुन्छ नि सबै भक्तहरुलाई सबैलाई राम्रो होस् भन्नको लागि हामीले सधैँ त्यही नै चाहन्छौं। हजुर कतिको रकम संकलन होला अनि अब जस्तो विभिन्न चीजहरु पनि संकलन हुन्छ हैन कस्तो आशा गर्नु भएको छ त महायज्ञबाट? अब हामीले त्यति कर काप गरेर जबरजस्ती गर्दैनौं भगवानको लागि गर्ने हो उहाँहरुको पनि कल्याण हुन्छ सबैको लागि। अब उहाँहरुले आफ्नो इच्छा अनुसार जति दिन सक्नुहुन्छ हामी जति पनि अब हैन उहाँहरुले अब यत्रो यज्ञ रहेछ हामीले दिन पर्यो भनेर उहाँहरुको मनमा भावना आयो भने उहाँहरुले जति दिनुहुन्छ। तर अहिले हामी संकल्प यति हुन्छ उति भनेर केही भन्दैनौं हामी त्यसरी जबरजस्ती फेरि ए ल्याउने मागेमा ल्याउने यति बोल गर भनेर हामी भन्दैनौं। हजुर अहिलेसम्म भनेको पनि छैन भन्न पनि भन्दैन किनभने भगवानलाई श्रद्धा भक्तिले चढाउने हो भावना हो। भगवानलाई जति प्रेम गरो उति खुसी हुनुहुन्छ। पितृहरुलाई वाक्य शुद्ध हो भगवानलाई भावै हो भगवानलाई प्रेमै हो। हजुर हजुर प्रेमले जति दिन सक्नुहुन्छ जति चढाउनुहुन्छ हामी त्यसैमा सन्तुष्टि छौं। हजुर आफ्नो स्वेच्छाले भक्तजनले चाहिँ जति दिनुहुन्छ यहाँहरुले चाहिँ त्यो लिनुहुन्छ। हजुर हजुर अब यो महायज्ञ गर्दाखेरि खर्च पनि त लाग्ने गर्छ हैन अनि त्यो महायज्ञको लागि चाहिँ विशेष सहयोग कहीं कतैबाट यहाँहरुले पाउने त्यस्तो केही छैन अहिलेसम्म? हजुर केही सहयोग अहिलेसम्म छैन। अब आएछ भने विभिन्न संघ संस्थाहरूले पनि सहयोग गर्नुहुन्छ नि त अब अन्य अरूहरू कार्यक्रममा हैन जस्तो यहाँहरूले पनि पहल गर्नुभयो भने त्यो सहयोग आउला यहाँहरूलाई पनि सजिलो होला हैन। आगामी दिनमा चाहिँ गर्नुहुनेछ समय अझै पनि छ हैन? हैन सहयोग गर्छौं यो चुनावपछि गर्छौं भन्नुभएको छ सबैले। हजुर यहाँ जो आउनुभएको छ हेर्नुहुन्छ कति राम्रो भइरहेछ भन्नुहुन्छ। हजुर अब हामीले फेरि अन्त प्रचार बढी हुन्छ काम हुँदैन, हाम्रोमा प्रचार कम हुन्छ काम बढी हुन्छ। मैले फेरि हाम्रो सिद्धान्त के भनेको भन्दा कुरा थोरै गर्ने काम धेरै गर्ने भन्ने मेरो हाम्रो सिद्धान्त हो। हजुर, कतिपय अवस्थामा माताजी कुरा पनि गर्नुपर्ने रहेछ कि यहाँहरूले चाहिँ त्यसतर्फ पनि ध्यान दिनु होला कि काम मात्रै गरेर आज भोलिको जमानामा हैन, ध्यान दिन्छौं नदिने कुरा पनि गर्नु पर्दो रहेछ। हामीले यो गर्यौं त्यो गरौं भनेर चाहिँ त्यो भन्न पनि जान्नु पर्दो रहेछ कि। हजुर, भन्न त जानेको सुन्नु त्यहाँ गएर हेर्नुहुन्छ, आफू अचम्म पर्नुहुन्छ। तर गेटबाट भित्र हुन्जेल सम्झिनुहुन्छ सबैले, गेटबाट जब बाहिर हनुमान हुनुहुन्छ बाहिर गेटमा, हनुमानबाट बाहिर गइसकेपछि बिर्सिनुहुन्छ। अब आशा गरौँ हैन भगवानले पनि त्यो त्यहाँ जे जे बोल्नु भएको छ हैन त्यहाँ भित्र हुँदाखेरि त्यो बाहिर हुँदाखेरि पनि त्यो सम्झने शक्ति चाहिँ भगवानले चाहिँ प्रदान गर्नुहुनेछ। हामीले अब यही कामना गर्न त पर्यो हैन। हैन, त्यही भनेको मैले बाबालाई नचाहेर हो कि किन, त्यहाँ जाँदाखेरि त एकदमै गर्ने जस्तो गरेर जानुहुन्छ हजुर हैन, जले सरकारी निकायहरु जो जानुहुन्छ उ गर्नुहुन्छ। तर बाहिर आएपछि भगवानले तिमीहरूको चाहिन्न भनेर भगवानले नै नचाहनु भएको कि फेरि एकैचोटि धेरै लिएर आम्ला भनेर चाहनु भएको, त्यो भगवानको हातमा छ, हाम्रो हातमा छैन। हजुर, जे हुन्छ अब हेर्दै जाँदाखेरि पछिका दिनमा हुन्छ हैन, पछिका दिनमा अब उहाँ भगवानलाई नै थाहा छ भगवानले कति बेला ल्याउन खोज्नु भएको छ, कति बेला चाहनु भएको छ। हामीले भनेर त हुँदैन, हामी त एउटा निमित्त मात्रै हो उहाँको, उहाँको त सबै धामै उहाँकै हो, बाबाकै र माताहरूको हो, हाम्रो होइन। हजुर, यहाँसँग कुरा गरिरहँदाखेरि एउटा कुरा सोध्न मन लाग्यो हैन। हुन त भन्छन् कर्ममा आस्था राख्नुपर्छ, कर्ममा विश्वास गर्नुपर्छ, भगवान भन्ने एउटा हामीले चाहिँ आस्था राख्ने मात्रै हो भन्ने कुरा पनि छ हैन। यहाँसँग कुरा गरिरहँदा भगवानप्रति चाहिँ कस्तो आस्था छ त त्यो जान्न मन लाग्यो मलाई। हैन, भगवानले यस्तो, भगवानले एकदमै आफ्नो कर्म भन्ने कुरा होइन, भगवानले जे चाहेर भगवानलाई प्रेम गरेको कहिले विफल हुँदैन। त्यो उहाँहरूले नबुझेर वास्तविक मान्छेहरूलाई गर्नुहोस् अरूलाई गर्नुहोस् त्यो गरन्जेललाई मात्रै सम्झेन, तर भगवानले यसले कति गरेको छ, यो कस्तो छ, त्यो सुख पर्दा भगवानले हेरिराख्नु छ, दुःख पर्दा अन्तिम घडीमा त भगवान गएर खडा हुनुहुन्छ। यसमा त भगवानमा भगवानले त सबैलाई पाल्नु भएको छ। अब भगवान नै हाम्रै आत्मामा हुनुहुन्छ। अब हामीले भगवानले चाहनुभयो भने हामीलाई बस भनेर पनि हामी बस्न सक्दैनौँ, उहाँले चाहनु भने त हामी त जति बेला पनि लानुहुन्छ नि। मेरा छोरा साना छन्, छोरी साना छन्, मेरो व्यवहार बिग्रेछ भने त मान्नुहुन्न, उहाँले त सबै हेर्नुहुन्छ, उहाँ त अन्तर्यामी हुनुहुन्छ, सबै जान्नुभएको छ। तर हामीले भन्दाखेरि होइन भगवानले केही गरेनन् भन्छन् धेरैले, तर त्यो होइन। भगवानले आफ्नो एकदम टाइममा जो श्रद्धा भक्ति छ त्यसलाई एकदमै हेर्नुहुन्छ, यो त मलाई एकदमै विश्वास छ, केही फरक पर्दैन। चाहिँ भगवानप्रति एकदमै विश्वास आस्था राख्ने मान्छे हैन त्यही अनुसार अगाडि पनि बढ्नु भएको छ। खासमा भगवानलाई हामीले चाहिँ के गर्नु पर्दो रहेछ त? भगवानलाई प्रेमै हो, भावै हो, भगवानलाई एकदम प्रेम, आत्मादेखि एकदमै भगवानलाई प्रेम गर्नु पर्यो। भगवानले अराए अनुसार गर्छ, भगवानलाई त भावै हो, सबभन्दा ठुलो भाव हो कि भगवानलाई। भन्नाले अब माया प्रेमै चाहिन्छ कि भगवानलाई पूजा गरिरहने हो कि भजन कीर्तन गरेर बसिराख्ने हो कि हैन? पूजा पनि अर्थ यो यस्तो छ भन्नु न, आफ्नो बिहान उठ्यो नुहाइधुवाइ गर्यो, आफ्नो नित्य कर्म जप तप गर्यो, भगवानलाई पूजा गर्यो, पाठ पूजा गर्यो, त्यसपछि आफ्नो काम पनि नगर भन्नु न, काम गरेरै मेहनतै गरेर खानुपर्छ। तर भगवानलाई पनि श्रद्धा भक्ति चाहियो, जे चढाउ मलाई राम्रो चढाउ तर थोरै चढाउ, ए मलाई धेरै ल्याएर म खुसी पनि हुने हैन। तिमीले राम्रो एउटा केही चढाउन छ भने राम्रो फुल चढाऊ, राम्रो प्रसाद चढाऊ, जे पनि राम्रो गर, तर भित्र भावबाट तिमीले प्रेम गरेर मलाई चढाऊ, जबरजस्ती मलाई नचढाऊ भन्नुहुन्छ भगवानले। भनेपछि हामीले पूजाआजा गर्दाखेरि हैन आफ्नो मनभित्रैबाट भगवानलाई चाहिँ हामीले समर्पित गर्नु पर्यो, हामीले जे चढाउँछौँ हैन। आजभोलि भनिन्छ नि हैन यो पूजा गर्नुभन्दा यो समाजसेवा, जस्तो जो दुखी गरिब छन् हैन उनीहरूलाई चाहिँ हामीले सेवा गर्यौँ भने यसै पनि भगवान खुसी हुनुहुन्छ भन्नुहुन्छ। यहाँको कुरा सुन्दाखेरि चाहिँ अब हामीले चाहिँ भगवानलाई पूजा गर्ने हैन, भगवानलाई चाहिँ विभिन्न किसिमका फुल प्रसादहरू चढाउने भनेर भन्नुभयो हैन। खासमा के गर्नुपर्दो रहेछ त? हैन, त्यो त आएकोलाई खाना आएको, घरमा कुनै पाहुना आएको छ भने कलियुगमा अन्न नै दान ठुलो भन्नुहुन्छ। भगवानले त्यहाँ भयो भने कसैलाई केही खाना दिएर पठाउ, न भोकै पठाउ नपकाउ भन्नुहुन्छ भगवानले। कुनै पनि तिम्रो घरमा आउँछ, मन्दिरमा आउँछ, कसैलाई के खाना खोज्छ त्यसलाई खाना दिएर पठाउ, नदेऊ भन्नुहुन्न भगवानले। भगवानलाई हामीले चढायो, भगवानले फेरि तिमीहरूले खाना देऊ भन्नुहुन्छ, त्यो त भगवानले त्यस्तो सबैलाई दुखी सबलाई हेर्नुहुन्छ भगवानले, कसैलाई धनी भनेर त्यसलाई बढी हेर्ने, गरिब भनेर नहेर्ने हैन। भगवानले सबलाई एकनाससित हेर्नुहुन्छ, तर आफ्नो कर्म अनुसार कर्मको पनि त चाहियो नि त भगवानलाई। हजुर, यहाँको अनुभव अनुसार हैन, यहाँको आस्था अनुसार हामीले कुरा गर्यौं। हामी फेरि पनि अब यही धामकै विषयवस्तुलाई जोड्दै छौं हैन। यो धाम त अब यसरी अगाडि बढिरहेको छ हैन, यहाँहरुले आश्रम पनि चलाउनु भएको छ, अनि अब यो आगामी दिनमा चाहिँ योजनाहरु के छन् त? हाम्रो त अब एउटा सन्तोषी माको मन्दिर बन्न बाँकी छ, त्यसपछि त्यो गुरुकुल भवन 3 तला पूरा गर्न छ। हजुर, त्यसमा हाम्रो भविष्यमा हामीले आचार्यसम्म त्यहाँ विद्यार्थीहरू गुरुकुल पढाउने इच्छा छ। हजुर हजुर, त्यो छ सोच, योजनामा छ, सोच चाहिँ जे राम्रो गर्नु भएको छ। अब यो महायज्ञमा चाहिँ योभन्दा अगाडिका महायज्ञहरूमा चाहिँ कुन कुन ठाउँहरूबाट चाहिँ भक्तजनहरू आउनुहुन्थ्यो, अहिले पनि यहाँहरूले चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ भन्ने चाहिँ त्यो आशा अपेक्षा गर्नुभएको छ त? हैन, सबै 75 जिल्लाबाट थाहा भए जतिको सबै आउनुहुन्छ। हजुर, र पहिले हामीले पनि 70 मा गर्दाखेरि 75 जिल्लाको माटो सिडिओ अफिसबाट उठाएर, त्यसपछि त्यो सतीले सरापेको देश हो यो, राम्रो गर्नेलाई कहिले हुन्न भनेर सतीको पनि सती मोचन पनि हामीले गरेको हो। हजुर, तर हामीले अहिलेसम्म गरेछौँ, हामीले देशमा शान्ति होस् र धर्म होस्। हजुर, धर्म नभइकन केही पनि, यहाँ सबभन्दा नेपालमा धर्मको आस्था छैन। त्यसमा गाईहरूले दुःख पाछन्। गौमाता भनेको सबभन्दा आफ्नो आमा भन्दा पनि ठुलो गौमाता, गौमाता पछि आमा। र गङ्गामा यहाँ प्रत्येकमा भन्नुहुन्छ, माताले जहिले पनि मलाई भन्नुहुन्छ गङ्गा माताले, हेर तेरो नेपालमा सबै ढलहरू मेरो उसमा ल्याएर गरेछन्, आफैले त्यही पानी खानियो, त्यही ढल ल्याएर गङ्गाहरूमा बगाउँछन्। जबसम्म गाईको संरक्षण हुँदैन, जबसम्म गङ्गाको संरक्षण हुँदैन, अहिलेसम्म यो देशमा कसैले केही गरेन, यसको संरक्षण भए तसम्म यो देशमा शान्ति आउँदैन भन्नुहुन्छ भगवानले। हजुर हजुर, अब यहाँले चाहिँ आफ्नो जीवन धामप्रति नै समर्पित गर्नुभएको छ होइन। आगामी दिनमा चाहिँ यो धामबाट अलग रहेर केही गर्ने सोच छ, या पछिका दिनसम्म पनि यहाँले जहिलेसम्म सक्नुहुन्छ त्यहिलेसम्म चाहिँ धाममै लाग्ने सोच छ त यहाँको? मेरो त लास्टसम्म धाममै लाग्ने। अब मैले जीवन अर्पणिसकेँ भगवान्लाई, मेरो आत्मा नै उहाँलाई अर्पणिसकेँ भने म अरू कुनैमा लाग्ने इच्छा छैन। हजुर हजुर, भनेपछि यहाँको सर्वस्व हैन, यहाँ जहिलेसम्म रहनुहुन्छ त्यहिलेसम्म चाहिँ यहाँ धाममै समर्पित हुनुहुन्छ। हजुर, अब त्यो धामको हैन अब जग्गा के कति छ त? कसरी चाहिँ यहाँहरूले? 1 बिघा 13 कट्ठा 7 धुर जग्गा छ। हजुर, त्यो जग्गा यहाँको आफ्नै हो या हैन? हाम्रो हैन, भगवानको। हजुर, भगवानले त्यति देखाउनु भएको, अझ मेरो जग्गा माथि छ भन्नुहुन्छ भगवानले हैन, तर उहाँकै हो, उहाँले नै लानु भएको भन्नाले कतै सरकारी अब वनकै जग्गा हो, पहिला वनकै जग्गा हो। हजुर, भगवानले जति एरिया बनाउँथे हामी हेर्यो त्यो सबै उ भइसकेको छ। हजुर, त्यति नै कम्पाउन्ड पुरै घेरिसकेको छ। हजुर, भनेपछि त्यो धामकै नाममा चाहिँ त्यो जग्गा चाहिँ संरक्षण भएको छ। हजुर, धामकै नाममा छ। अब अहिले यहाँहरू अगाडि बढिरहँदाखेरि त्यो जग्गाले यहाँहरूलाई पुगेको छ कि अपुग छ कि? पुगेको छैन, एकदमै कमी छ। अब आचार्यसम्म बनाउँदा जग्गा चाहिन्छ। अब पछि कतै अब पैसा भएसम्म सबै भयो भने कति अन्त जग्गा किनेर 12देखि माथिको क्लास पनि बढाउने इच्छा छ। अब त्यो भगवान्को हातमा छ। हजुर हजुर, अब जस्तो त्यहाँ गुरुकुलमा चाहिँ पढाउने शिक्षकहरू भनौँ न, पढाउनेलाई त शिक्षक भनिन्छ सामान्य भाषामा, अब त्यहाँ त्यो भाषामा चाहिँ त्यहाँ पनि गुरु सर भनिन्छ, गुरुहरू हुनुहुन्छ, गुरु भनेर भन्नुहुन्छ होला। कतिजना हुनुहुन्छ? 10 जना हुनुहुन्छ। हजुर, व्याकरण, वेद, इङ्ग्लिस 4 विषय सरकारीबाट, 4 विषय वनकाली कोर्स, संस्कृतको कोर्स हो, स्वीकृति 12 क्लाससम्मै भएछ। हजुर, त्यसमा 4 विषय सरकारी हुन्छ, 4 विषय फेरि गुरुकुलको पद्धतिबाट। हजुर, अब जस्तो त्यहाँबाट चाहिँ जो विद्यार्थीहरू चाहिँ पढेर पुरा गरेर निस्किनुहुन्छ हैन, कहाँ कहाँ चाहिँ उहाँहरू रहनु भएको छ त? के गर्नु भएको छ त उहाँहरू? पढ्दैछन्। अब हाम्रो त कहिले आचार्य गर्दैछन्, कहिले शास्त्री गर्दैछन्। हजुर, अब गर्न त अब प्रगति गरिरहेका छन्, पढ्दैछन्। हजुर, फेरि पहिला अब नबुझेर संस्कृत पढेर पण्डित मात्रै हुने यो घर घर डुल्ने भन्ने जुन विचार थियो त्यो विचार होइन्छ। हामीले पनि पहिला सानो सानो भनिन्थ्यो, पछि बुझ्दै जाँदाखेरि यसमा धेरै भास रहेछ। पीएचडी गर्नलाई पनि 32 विषयबाट पीएचडी हुँदो रहेछ। हजुर हजुर, यो ठुलो रहेछ। अब जर्मनमा सहरूमा छ अहिले विदेशीहरू पनि अब यो मान्दछन्। अस्ति पनि हाम्रो विदेशीहरू मर्सी फाउन्डेसनको त्यहाँ हेर्न आउनुभएको थियो, उहाँहरूले नि एकदमै राम्रो रहेछ, ब्युटिफुल भन्दै जानुभयो। हजुर हजुर, ब्युटिफुल रहेछ भन्दै जानुभयो उहाँहरू। अब यो धाम र अनि गुरुकुलका विभिन्न समस्याहरू होला नि, हैन? के छन् समस्याहरू? समस्या त भइहाल्छ नि। अब गुरुहरूलाई तलब दिन पर्यो, दर्शनलाई पढाएको तलब दिन पर्यो, अब खुवाउन पर्यो, प्याउन पर्यो। एक दुईजना बच्चा पाल्न त कति गाह्रो हुन्छ। 75-75 जना बिहान साँझ गर्दा 150 जनाले खाँदा त अब समस्या हुन्छ नि। त्यो त जसले आफ्नो घरमा परिवार छन् त्यो उसले त बुझ्छ नि, त समस्या त भइहाल्छ नि। हजुर, तर हामी धेरै समस्या नदेखाएर दुःख सुख कसरी हुन्छ चलाछौँ। हजुर, अब हाम्रो देशमा 3 तहका सरकार छन्। सबैभन्दा नजिक चाहिँ स्थानीय तहको सरकार छ। यहाँहरुको चाहिँ के आशा छ, हैन? अब यी 3 तहका सरकारले चाहिँ कसरी यहाँहरुको कुरा सुन्दै हुन्थ्यो, के सहयोग गर्दै हुन्थ्यो, उहाँहरुलाई के भन्न चाहनुहुन्छ? उहाँहरुलाई पुग्या छैन, अब हामीलाई कहाँबाट पुग्छ? हजुर, के भन्न चाहनुहुन्छ त्यही पनि? हैन, अब सहयोग गरे त गर्न सबैलाई चाहेको। हजुर, किनभने यत्रो विद्यार्थीहरू छन्, हैन? सबैले यो अब राम्रै धर्म संरक्षणको लागि नै यो गरेको। हजुर, अब उहाँहरूले यो जान्ने बुझ्ने सुन्ने गरेर सहयोग गर्नुभएछ भने उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। गर्नुहुन्छ भने पनि उहाँहरूलाई खिन्नता भइरहेछ, किनभने यत्रो गुरुकुलमा हामीले यस्तो भएर पनि गर्न सकेनौँ भन्ने खिन्नता बोध हुन्छ उहाँहरूलाई। हजुर हजुर, त्यहाँ जाँदा त हुन्छ, पछि बिर्से पनि जब बाबाधाममा जाँदा त हामीले गर्नुपर्ने गरिन्छौँ भन्ने उहाँहरूलाई त हुन्छ। हजुर, अवश्य हुन्छ। हजुर, अब विभिन्न किसिमका समस्याहरू हुन्छन्, हैन? तर ती समस्याहरू हुँदाहुँदै पनि यहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ, एउटा महिला भएर, हैन? यहाँ चाहिँ अझै अगाडि बढ्नु भएको छ। सबैभन्दा ठुलो कुरा त महिला भएर चाहिँ चलाउनु भएको छ, हैन? यसमा चाहिँ यहाँलाई कस्तो लाग्छ? अब महिलाहरूले चाहिँ केही गर्न सक्दैनन् भन्ने जुन सोच छ, एउटा घर परिवार चलाउन पनि सक्दैनन्, एउटा पुरुषले नै चलाउनुपर्छ, चलाउँछन्, हैन? कतिपय ठाउँमा हामीले देखेका छौँ। तर समय त केही परिवर्तन भइसकेको छ, हैन? के भन्न चाहनुहुन्छ त यो महिला भएर चाहिँ अगाडि बढ्दा, हैन, सबैलाई मिलाएर लैजाँदा चाहिँ कस्तो गाह्रो हुँदो रहेछ कि सजिलो हुँदो रहेछ कि? यहाँको अनुभव के छ? गाह्रो त भइहाल्छ, तर महिलाहरू जतिको इमान्दारी दृढता लाउने मान्छे हुँदैनन्। जो जहाँ पनि गर्ने महिलाले नै हो। घरमा पनि यति खाना पकाएर सबै तयार पारदेशी गएर खाने हो। हजुर हजुर, महिलाहरूलाई हेपेर यो पुरुष प्रधान देश भएकोले केही गर्न सक्दैन। सबभन्दा शक्ति पृथ्वी माताले पनि यतिका धान्नुभएको छ, उहाँ पनि एउटा माता नै हो। अब गङ्गा पनि माता नै हो, सारा जस्तो पनि फोहोरो जे गए पनि सहनु भएको छ। हामी पनि त्यस्तै हो नि त, पृथ्वी माता हो। माताले त यति सहनु भएको छ भने हामीले त सहन सकिन्छ, हामीलाई सहजै लाग्छ। गाह्रो पनि केही गाह्रो लाग्दैन, किनभने भगवान् हुनुहुन्छ साथमा। हामीले आफै गर्न गएको भए हामीलाई कठिन हुन्थ्यो, गाह्रो हुन्थ्यो। तर हामीलाई केही गाह्रो भयो भने त भगवान्लाई सोद्धा त उहाँले सान्त्वना दिनुहुन्छ। ए, किन आत्तिए छौ र, टाइम लाग्छ, नआत्तियो भन्नुहुन्छ। उहाँ नै हुनुहुन्छ भगवान्। हामीले त एउटा उहाँको निमित्त मात्रै, सबै चलाउने उहाँ नै हो, भगवान् नै हो। हजुर हजुर, भगवान् नीलकण्ठ बाबा र माता सन्तोषी अन्नपूर्ण हुनुहुन्छ, गुहेश्वरी सिंहवाहिनी हुनुहुन्छ, उहाँहरूकै हो। हजुर, उहाँहरूको भगवानले दिएको आँट अनुसार यहाँ चाहिँ अगाडि बढ्नु भएको छ, हैन? जस्तो त्यो समितिमा पनि धेरै जसो महिलाहरू हुनुहुन्छ, हैन? हजुर, अनि के छ, पुरुषहरू कतिजना हुनुहुन्छ? छन् 5-6 जना हुनुहुन्छ। हजुर, के गर्नुहुन्छ त पुरुषहरूले? उहाँहरू पनि त्यस्तै हो, जानुहुन्छ, यताउति गर्नुहुन्छ। धेरै जसो त्यहाँ खट्ने महिला नै हो। हजुर, उहाँहरूलाई नखटाउनु भएको हो कि? होइन, खट्नुहुन्छ। अब उहाँहरूका पनि व्यवहार हुन्छन्, जानला जानुहुन्छ, काम गर्नुहुन्छ, तर त्यति दृढता अलिकतै यो पूजापाठहरूमा अब साधु साधु नै हुनुभयो भन्नेहरू हुनेछ। अरूभन्दा महिला जतिको कोही पनि हुँदैन। हरेक हेर्नुहोस् न, जहाँ पनि हेर्नुहोस्, हजुरले देख्नुभएको होला, जहाँ पनि लेडिजहरू हुन्छन् कि, बुढी आमाहरू, बुढाबाहरू, अरू धेरै जहाँ पनि खटिने नै महिला नै हो। हजुर, अब अन्य समयमा चाहिँ जस्तो महायज्ञ बाहेक, हैन, अरू समयमा पनि भक्तजनहरू कतिको जानुहुन्छ? जानुहुन्छ, यस्तो शिवरात्रिमा भयो, साउनमा यताउति भक्तहरू जानुहुन्छ। कसैको बर्थडे पर्यो भने जन्मदिन पर्यो भने जानुहुन्छ त्यहाँ बटुक छन् बटुकलाई खुवाउनु पर्यो। फेरि अहिले धर्मशास्त्रले यो केक काट्ने बत्ती निभाउनु त भन्दैन, हाम्रो यो त पूर्वेलीको चलन हो। हाम्रो त अखण्ड बत्ती बाल्ने, अष्टचिरञ्जीको पूजा गरे, ब्राह्मण भोजन गराउनु, बटुक अब त्यस्तो शुद्ध बच्चाहरू छन् तिनीहरूलाई भोजन गराउनु सबभन्दा ठुलो राम्रो भन्ने धेरैले बुझ्दै हुनुहुन्छ र जानुहुन्छ। हजुर हजुर हजुर। अब हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेका छौँ। यहाँले अन्त्यमा चाहिँ हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ? त अहिले त समय पनि यो धर्मलाई चाहिँ त्यति नमानेको अवस्था देखिन्छ हैन, के हुन्छ र यो धर्म गरेर भनी पनि हुन्छ हैन। यसरी चाहिँ सबैजनाको मानसिकता यस्तो भइरहेको समयमा यहाँले हरेक कुरालाई चाहिँ भगवानसँग जोडेर जुन आस्था राख्नु भएको छ हैन, त्यो सुन्दाखेरि मलाई पनि निकै खुसी लागेको छ। के भन्न चाहनुहुन्छ त यो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू? हजुर बहिनी, यो बुद्ध टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण भक्तजनहरू सबै एकचोटि त्यो यज्ञमा आउनु होला। सबैलाई कसैलाई रोग लागेको होला, त्यो रोग नलागोस्, सबैलाई शक्ति देउन् भगवानले। कसैलाई छोराछोरी नभएका होला तिनीहरूलाई पनि छोराछोरी होस्। सबैलाई मनोकामना पूर्ण होस्, सबैको मनमा शान्ति आओस्, अशान्ति नआओस् देशमा। र सम्पूर्ण भक्तजनहरू एकचोटि बाबाधाममा अवश्य पाल्नु होला यज्ञको दर्शन गर्न भनेर सबैलाई म निमन्त्रणा गर्न चाहन्छु। साथसाथै म बुद्ध टेलिभिजनले यो कार्यक्रम गर्न दिन। अझ सबैभन्दा त मलाई साह्रै मिठो बोली, साह्रै माया लाग्यो छाया बहिनीको। छाया बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, धेरै धेरै खुसी लाग्यो। यहाँले चाहिँ आज मात्रै होइन, अब चाहिँ सधैँभरि चाहिँ माया गर्नुहोला, म पनि यही कामना गर्छु। व्यस्त हुँदाहुँदै पनि समय दिनुभयो, यसको लागि धेरै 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 धन्यवाद छ। ल धेरै धेरै बहिनीलाई पनि धेरै धेरै धन्यवाद। ल बहिनीका पनि सम्पूर्ण कामहरू बनुन्, कुनै रोकेका भए अनि राम्रो सफल होस् भन्ने कामना चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ। आज हामी कुराकानी गऱ्यौँ नीलकण्ठ बाबा धाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रम का संरक्षक त्यसै गरी अध्यक्ष देवमाया भट्टराई माताजीसँग कुराकानी गऱ्यौँ। धर्मसँग केही नजिक रहेर कुराकानी गरिसकेका छौँ। यो कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेला भइसकेको छ। आगामी श्रृङ्खलामा अर्का कुनै महिला व्यक्तित्वलाई हामी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त बिदा दिनुहोस्, नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिउँ। सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।